आदरणीय दर्शकवृन्द, हामी आज भेरिगङ्गा नगरपालिका वार्ड नम्बर 12 मा स्थित स्वास्थ्य चौकी छिन्चुको यहाँ भित्र भएका गतिविधिहरू र व्यवस्थापन बारे यहाँको व्यवस्थापन टिम र कर्मचारी टिमहरूसँग हामी चाहिँ छलफल गर्नको लागि स्वास्थ्य चौकी छिन्चुमा केही अवलोकन गर्न गइरहेका छौँ। हामीले यो वडाको 12 नम्बर वडा र यो स्वास्थ्य चौकीको बिचमा हाम्रो राम्रो सम्बन्ध भएको छ। अहिले हामीले यो स्वास्थ्य चौकीलाई हामीले यो ल्याबको पनि सिस्टम बनायौँ, त्यसपछि गएर अस्ति भिडियो एक्सरे ल्याएका छौँ। अहिले हामीसित लगभग दिनमा लगभग 15-20 जना मान्छेहरूको ल्याब टेस्ट भइरहेछ र भिडियो एक्सरे पनि लगभग आज हामीले मैले बिहान बुझ्दाखेरि 10 जना जतिको भएको छ। त्यसपछि हामीले यो कुकुरले पोकेको जुन रेबिजको सुई पनि हामीले 128 जनालाई समयलाई लगाएछौँ। स्वास्थ्य चौकी अब भएदेखि अब सजिलै भइरहेछ, बाहिर जानु पर्दैन, अब टाढा हस्पिटल गर्नु परेको छैन, सजिलै भइरहेछ। भिडियो एक्सरे चालु भयो झन् सजिलो भयो, बाहिर जानु परेन। कुरा यहाँ हामी एएनसीहरूको लागि एएनसी प्याकेजको भिडियो एक्सरे पनि गर्छौँ, निशुल्क गर्छौँ। त्यो सेवा त्यो बाहेक अरू पनि केही सेवा हो कि? यसमा मनोपरामर्श सेवा पनि दिन्छौँ हामीले, यो मानसिक रोगीहरूलाई अनि अन्य किशोर किशोरीहरूलाई परामर्श सेवा दिन्छौँ। नमस्कार, मेरो नाम चन्द्रा राणा, म चाहिँ छिन्चु स्वास्थ्य चौकीको सिनियर अङ्गन, घर चाहिँ वीरेन्द्रनगर 11 सिर्फित। अनि यो हजुरको कार्यकक्षमा के सेवा र सुविधाहरू दिनुहुन्छ? यो कार्यकक्षमा चाहिँ अब गर्भवती जाँचदेखि लिएर हाम्रो गर्भवतीलाई अहिले तत्काल भिडियो एक्सरे सेवा पनि सुरु भएको छ। त्यसको साथमा चाहिँ अब फ्यामिली प्लानिङको साधनहरू, धेरै अस्थायी साधनहरू सबै किसिमको उपलब्ध हुन्छ। त्यसै गरेर अब मनोसामाजिक परामर्श सेवा पनि छ। अनि यो भिडियो एक्सरेबाट के काम गर्न सकिन्छ? यसमा चाहिँ नियमित रूपमा गर्भवती जाँच गर्न आउने महिलाहरूको गर्भको अवस्था होइन, गर्भमा भएको बच्चाको अवस्थाको बारेमा मात्र थाहा हुन्छ। यसमा चाहिँ गर्भको अवस्थाले गर्दा चाहिँ बच्चा र आमामा देखिन सकिने समस्याहरू, अनि यसले गर्दा चाहिँ पछि आमा र बच्चाको मृत्यु दर हुने समस्या पनि हुन्छ कि, त्यो कारणले गर्दा त्यो समयमा नै पत्ता लगाएर त्यसलाई चाहिँ हामीले जतिसक्दो छिटो चाहिँ रेफर गर्ने सुनिश्चितता हुन्छ। यसले कहिलेदेखि सुरुवात भयो हाम्रो यो सेवा? यो चाहिँ यही माघको 23 गतेबाट सुरु भएको थियो। यो असोजको 3 गतेदेखि, यही 79 साल असोज 3 गतेदेखि स्वास्थ्य संस्थामा एउटा स्वास्थ्य प्रयोगशाला सञ्चालन गरौँ भन्ने हेतुले हामीले निशुल्क रूपमा सञ्चालन गरेको। अलिअलि राजस्वको लागि, यो सामग्री किन्नको लागि अलिअलि थोरै केमिकलको लागि पैसा लिन्छौँ, किनभने अरू सबै धेरै जसो सेवाहरू कालाजार, डेङ्गु अनि टिबी, मलेरिया, एचआइभी यी सबै फ्री हुन्छ नि यहाँ सेवाहरू। अन्य सेवाहरूमा अलिअलि शुल्क लिने गर्छौँ हामीले कार्यपालिकाबाट निर्णय गरेर, अहिले त्यति युज भएको छैन। र यो मेसिन हाम्रो यो प्रयोगशालाको लागि जाँच गर्नुको लागि प्रयोग गरिन्छ, साँझमा दिन रात भएर यो धारा छुन नपरोस् भनेर यो सेन्सर धारा प्रयोग गरेका छौँ हामीले। यो भेरिगङ्गाको पहिलो सेन्सर धारा
आउट भएदेखि हामी गर्भवती महिलाहरूलाई धेरै राम्रो भइरहेको छ अनि के अरे फ्रीमा एक्सरे भिडियो एक्सरे छ अनि बोलोस् अनि त्यसपछि पिसाब चाहिँ गर्ने राम्रो सुविधा भइरहेको छ हामी पारा तिरेर अन्त अन्त जानु पर्थ्यो मेलकुना सुर्खे जानु पर्थ्यो हामीलाई एकदम राम्रो भइरहेको छ कुपोषण व्यवस्थापनको कुरा अनि त्यसपछि खानेपानीको व्यवस्थापनको कुरा यो भवनलाई मर्मत सम्हारको कुरा अनि प्रयोगशाला सञ्चालन गर्ने कुरा र अहिले फेरि हामीले इएनसी प्याकेजलाई पुरा गर्नको निम्ति भिडियो एक्सरे सेवा पनि हामीले सञ्चालन गरेका छौँ र अहिले बैठक कक्षहरू तालिम कक्षहरू हामीले राम्रो गराउनु पाएका छौँ। म आउनुभन्दा पहिला एउटा इन्चार्ज बस्ने कोठा पनि थिएन। एडमिनिस्ट्रेसन गराउनुको लागि केही प्रशासनिक आर्थिक कारोबार गर्ने मिटिङ बस्नुको लागि पनि पर्याप्त स्थानहरू थिएन र अहिले हामी सबै चिजबाट अलि ठिकै छौँ तर भवन अलि बनाउँदाखेरि अलि राम्रो बने रहेनछ हो कि अलि बाहिरको फिनिसिङ त्यति राम्रो देखिन्न र म आउँदाखेरि यो भवन वरिपरि प्लासेन्टा पिट थिएन यहाँ भवनमा करेसा बारीहरूको व्यवस्था थिएन त्यसैले अहिले प्लासेन्टा पिटहरू छ अनि यो करेसा बारीहरू बनाएका छौँ चौबिस घन्टा खानेपानीको व्यवस्था गरेका छौँ। ठिक छ त्यही बसेर बोल्दै गर्नु सम्पन्न ठाउँको मान्छेहरू यहाँ सेवा लिन आउनुहुन्छ किन होला भनेर हामीले उहाँहरूसित पनि सोद्धा हामीलाई राम्रो यहीँ लाग्यो भन्नुहुन्छ। टाढा टाढाका मान्छेले आउनु यहाँ अब भाडा लाग्यो होला भनेर हामी उहाँहरूप्रति सेवाग्राहीप्रति अलिक चिन्तित हुन्छौँ किनभने धेरै भाडा लागेर टाढाबाट आउनु भनेको उहाँहरूलाई नै दुःख हो आर्थिक हिसाबले भन्ने हाम्रो त्यो सोच हुन्छ तर उहाँहरूले सेवा यहाँ राम्रो छ भन्नुहुन्छ र हामी कहाँ मसित अहिले दुईजना मनोपरामर्श सामाजिक मनोपरामर्शदाता काउन्सिलर हुनुहुन्छ दुईजना उहाँहरूले हरेक केसहरूसँग किशोरीहरूसँगका कुराहरू किशोर किशोरीसँगका कुराहरू अनि गर्भवती इएनसी जाँचका कुराहरू मानसिक रोगको सेवा लिने कुराहरू अपाङ्ग मैत्री अपाङ्गता भएका सेवाग्राहीहरूसँग परामर्श गरेर मात्रै हामीले सेवा प्रवाह गर्ने गर्छौँ र उहाँहरू त्यो परामर्शको कारणले पनि उहाँहरू सकारात्मक प्रभावित हुनुहुन्छ। अनि अब यस स्वास्थ्य चौकीलाई अझ राम्रो बनाउनको लागि र कहाँ कहाँ र कसरी तपाईँले अगाडि प्रोसेस बढाउनु भएको छ र के बनाउने तपाईँको सोच बनाउनु भएको छ हजुरले? अब त्यस्तै त होइन, अब मैले वार्षिक कार्ययोजना तयार गर्छु। वार्षिक कार्ययोजना अनुसार हरेक वर्षका लक्ष्य तोकिएका लक्ष्यहरू हामीले कतिको मिट गर्न सक्यौँ कि सकेनौँ भनेर हरेक महिना हामी स्टाफ मिटिङमा बसेर समीक्षा गर्छौँ र कुन कुन काम हामी गर्न सकेनौँ र कुन कुन काम कहाँबाट सहयोग माग्ने भन्ने कुराहरूको हाम्रो त्यो प्लानिङ हुन्छ, त्यही अनुसार काम गर्छौँ र अहिलेको अहिलेसम्मको अभ्यासमा मैले र मेरो साथीहरूसित बसेर गरेका जुन प्लान हुन् प्लानिङ हामी सबै मिट गरेका छौँ र धेरैजसो सेवा त भेरीगङ्गाभरिको यो थिचु स्वास्थ्य चौकीले अरू स्वास्थ्य संस्थाको हेर्ने हो भने हामीले 33%भन्दा बढी सेवा गराएहरूलाई यहाँ सर्भिस प्रोभाइड गरेका छौँ। यो 33% भनेको धेरै हो किनभने 15 स्वास्थ्य संस्था छन्। 100 दिनुपर्ने सेवामा 33 सेवा हामीले दिन्छौँ भने अरू 14 बाँकी 66-67 सेवा दिनुहुन्छ भने 14 × 3 = 56 5-6 अरूले सेवा दिनुहुन्छ भने हामी 33 सेवा दिन्छौँ। त्यो मैले कुनै कुनै प्रोग्रामको कभरेजलाई त्यो हिसाबमा कन्भर्ट गरेर हेर्दाखेरि हामी 33% कन्ट्रिब्युसन गर्दोरहेछौँ र अब मैले 1-2 योजनाहरू राखेको छु। अब हुन त अब पालिकाले सहयोग गर्ला कसरी सहयोग गर्ला हामी कहाँ एउटा एकदम समस्यामा भएको भनेको यो प्रतीक्षाले छैन सेवाग्राहीलाई यसो प्रतीक्षा गरेर बस्नुको निम्ति लाइनमा त्यो प्रतीक्षा भइदिएको भए राम्रो हुन्थ्यो। हाम्रो प्लानिङमा छ यो असार प्रशान्तसम्म हामीले त्यो सहयोग पुर्याइदिने मान्छेहरूको खोजीमा छौँ सायद असारसम्म सकिहाल्छौँ कि गराउन र अर्को कुरा हामी निकट भविष्यबाट फिजियोथेरापी सेवा पनि दिँदैछौँ यहाँ अपाङ्गता भएका मान्छेहरूलाई। यो फिजियोथेरापीको लागि पनि मैले एउटा कोठा चाहिएको छ। त्यसको पनि अब यो आर्थिक वर्षमा हामीले प्लानिङ गरेर आगामी आर्थिक वर्ष के गर्न सकिन्छ कि कुनै एनजिओ आइएनजिओ अथवा कुनै सहयोगी पार्टनरसँग हामीले सहकार्य गर्ने अवसर पायौँ भने एउटा कोठा गरायौँ भने त्यो अपाङ्गता भएकाहरूलाई यो फिजियोथेरापी सेवा दिने र अब यसै महिनाको लास्टतिर सायद मैले एकजना कर्मचारीलाई बनेपा पठाउँदैछु फिजियोथेरापीको तालिमको लागि 1 महिनाको लागि नगरपालिकासित मेरो सम्झौता भएको छ। बनेपाको बाल
अपाङ्ग मैत्री अपाङ्ग अस्पताल छ बनेपामा त्यो अपाङ्ग अस्पताल बनेपाले हामीलाई सहयोग गरेको छ त्यो तालिमको लागि धन्यवाद म गोकर्ण बुढामा सिआइओ र अहिले हाम्रो सिन्चु स्वास्थ्य चौकीमा केही सेवाहरू हाम्रो अहिले थप भइरहेको छ जस्तो अहिले यो भिडियो एक्सरे सेवा गर्भवतीको लागि त्यो सेवाहरू थप छ त्यसै गरी हामीले चाहिँ यहाँ मेन्टल मानसिक रोगको लागि पनि उपचार गर्ने गर्छौँ त्यस कारणले बिरामीको फ्लो अहिले चाहिँ दिन प्रतिदिन बढ्दै गइरहेको छ दैनिक सरदर 100 जनाको हाराहारीमा चाहिँ हाम्रो टोटल बिरामीहरू आउने गर्नुहुन्छ भने ओपिडीमा मात्रै 50-60 जना हामीले बिरामी हेर्ने गरिरहेका छौँ साना ठाला हालसालमा चाहिँ हामी भेरीगङ्गा नगरपालिका जहाँ कि कर्णाली प्रदेशको प्रमुख प्रवेशद्वार भेरीगङ्गा छिन्चुको लिएर हजुरहरूले प्रतिक्रिया पनि दिनुहोला र आउँदा कार्यक्रमहरू पनि हामी यस्तै यस्तै लिएर तपाईँहरूमा आज आउने प्रतिबद्ध गर्दै यहाँबाट चाहिँ हामी छुटिन गइरहेका छौँ धन्यवाद।